Thank you for letting me be a part of this show. धन्यवाद एकदमै। म चाहिँ प्रयाग सुवेदी। म अहिले क्विन्सल्यान्ड ब्रिस्बेनमा बस्छु। म भर्खर यो 12 सकेर ब्रिस्बेनबाट टुम्बा भन्ने ठाउँ ब्रिस्बेनबाट एटलिस्ट अबाउट 120 km परबाट चाहिँ म यहाँ मुभ भएको। अनि आइएम डुइङ युनिभर्सिटी ओभर हियर। अस्ट्रेलिया चाहिँ मैले चुज गरेको होइन। माई प्यारेन्ट्स, मेरो बाबा चाहिँ ऊ गर्न आइसकेको यहाँ, मेरो बाबा चाहिँ यहाँ पिएचडी गर्न आइसकेको युएसक्यूमा टुम्बामा। अनि आई डिड माई हाई स्कुल हियर। अनि त्यसपछि आई मुभ टु युनिभर्सिटी। म युनिभर्सिटीमा पढ्न चाहिँ यता मेडिकल इन्जिनियरिङ गर्न आएको। अस्ट्रेलिया सुरुचोटि आउँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि, अब नेपालबाट आएको बाटोमा अब पुरै फरारी ल्याम्बोर्गिनीहरू जस्तो देखिन्छ होला होइन, ठुल्ठुलो घरहरू यताउति देखिन्छ जस्तो लागेको थियो। हामी आयो, गाडीमा बस्यो, सिधै टुम्बा गयो। टुम्बा चाहिँ अब एउटा रिजनल ठाउँ भयो, त्यस्तो ठुलो छैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ के नै होला जस्तो भयो थियो। तर इट वाज जस्ट नर्मल। इङ्ग्लिस बोल्नु अलिअलि गाह्रो भएको थियो सुरुमा। अब स्कुलिङ गर्दाखेरि मेरो चाहिँ अलिक केस फरक भयो। अब न्यू नेपो इज कमिङ टु स्कुल हो भने चाहिँ यु गेट युज टु इट। तर यति नयाँ भनौँ न अन्डर ग्रेजुएट अथवा पोस्ट ग्रेजुएट गर्न आउने हो भने चाहिँ आई डोन्ट थिङ्क इट्स द सेम। किनभने हामी चाहिँ अब स्कुलमा इङ्ग्लिस पढिन्छ, तर हुन्छ नि साथीहरू हुन्छन्, साथीहरूले इङ्ग्लिस सिकाउँछन्, सबै कुरा गर्छन्। तर अब अन्डर ग्रेजुएट अथवा पोस्ट ग्रेजुएट गर्ने भने चाहिँ त्यो अपर्च्युनिटी चाहिँ अलिक कम पाइन्छ जस्तो लाग्छ मलाई। अस्ट्रेलियामा कल्चरल डिफ्रेन्सेस भन्दाखेरि इट्स डिफ्रेन्ट सोसाइटी होइन। नेपाल र अस्ट्रेलियालाई हामीले एउटै तरिकाले हेर्न मिल्दैन। अब इट्स डिफ्रेन्ट। अब हाम्रो कल्चर र अस्ट्रेलियन कल्चर अभियसली डिफ्रेन्ट हुन्छ। यहाँको लाइफ भनेको एकदम छ नि, फ्री छ एकदमै। You are allowed to do whatever you want to do as long as it doesn't hurt anyone else or like it doesn't affect anyone else. त्यस्तो खालको छ यहाँ। त्यसैले एकदम वेलकमिङ छ। रेसिजम अब भन्छन् कतिजना मान्छेले, बट आई माइसेल्फ हेभ नेभर फेस्ड इट। आई हेभ बिन वेलकम बाई एभ्री वान। म चाहिँ स्कुल गएर पनि होला, अब सानसानो केटाकेटीहरूलाई त्यस्तो कुरा मतलब पनि हुँदैन। तर रेसिजम आई डोन्ट थिङ्क द सोसाइटी इज पर्फेक्ट। इट्स अमेजिङ। आई हेभ लभड इट। टुम्बा भन्ने ठाउँबाट चाहिँ मैले हाई स्कुल सकेर म चाहिँ अहिले युनिभर्सिटी क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा म ब्याचलर्स अफ मेडिकल इन्जिनियरिङ गर्दैछु। वर्क एज अ वर्क पर्सपेक्टिभ म धेरै कुरा गर्छु। आई हेभ बिन डुइङ साइड फोटोग्राफी, म पेड फोटोग्राफी पनि गर्छु, म ट्युसन पनि पढाउँछु। अनि त्यहाँ फर इयर 12 किड्स। अनि म एज अ सिफ्ट म्यानेजर Guzmani Gomez भन्ने रेस्टुरेन्टमा नि काम गर्छु। I was a cook, now I've been promoted as a shift manager. So that's my working status at the moment. म चाहिँ आउँदाखेरि चाहिँ अब मेरो केस चाहिँ अलिक फरक छ, किनभने आई वाज इन हाई स्कुल हियर होइन। अनि म आउँदाखेरि चाहिँ सबैजनाले नेपालमा 10 पढेर आएको एकदमै खतरा हुन्छ, एकदमै सजिलो छ यहाँको भनेर भन्नुहुन्थ्यो। बट आई डोन्ट थिङ्क द्याट्स द केस। यहाँ पढेर पास गर्न धेरै सजिलो छ, सबैजनाले गर्न सक्छ जस्तो लाग्छ मलाई। तर if you have to get the good grades, if you have to get that extra mark होइन, अब 90% 95% ल्याउने हो भने चाहिँ there is a lot of hard work. नेपालमा भन्दा धेरै डिफ्रेन्ट छ यता, किनभने यहाँ चाहिँ अब रटेर पढेर जान्छु म पास गर्छु भन्ने कहिले नि हुँदैन। यहाँ चाहिँ एकदमै अब हुन्छ नि, आफूले कतिको बुझेको छ, आफूले प्र्याक्टिकली त्यसलाई कसरी एप्लाई गर्न सक्छ त्यो हेरेर स्टडिज होइन मार्क त्यसरी आउँछ। त्यसैले पढेर एकदमै बुझ्नुपर्छ यहाँ चाहिँ। अनि त्यो चाहिँ some of like that factor is हामी नेपालमा चाहिँ त्यो कम हुन्छ। त्यसैले गर्दाखेरि आई थिङ्क त्यो चाहिँ गाह्रो हुन्छ। चाहिँ एउटै ठाउँमा काम गरेको 3 वर्ष भयो, एउटै रेस्टुरेन्टमा। त्यहाँ मैले स्टार्ट गर्दाखेरि चाहिँ सेल्समा स्टार्ट गरेँ। अनि त्यहाँबाट भित्र लाइन भन्ने हुन्छ, त्यहाँ चाहिँ अब प्रिपेयर गरिसकेको खानेकुरालाई हुन्छ नि डेकोरेसन गर्ने, प्रेजेन्टेसन गर्ने ठाउँमा हुन्छ, त्यहाँ काम गरेँ। अनि त्यसपछि I was a chef for 1.5 years. अनि त्यसपछि अब रिसेन्टली म यहाँ ब्रिस्बेन मुभ भएपछि ब्रिस्बेनमा चाहिँ मलाई प्रमोट गर्यो। अहिले चाहिँ म सिफ्ट म्यानेजर छु। आई हेभ बिन वर्किङ द्याट इन टर्म्स अफ आवर्स। स्टुडेन्ट लाइफ स्टुडेन्टसिप हुँदाखेरि अब एजुकेसन नि युनिभर्सिटी सुरु हुँदाखेरि चाहिँ यु गेट 20 hours वर्क टाइम। त्यो चाहिँ हाम्रो भिसाले नै दिने हो होइन, त्योभन्दा बेसी काम गर्न पाइँदैन। त्योभन्दा बेसी गऱ्यो भने चाहिँ अब लिगल अब्लिगेसन्सहरू हुन्छ। युनि भइसकेपछि हलिडेजहरूमा चाहिँ फुल टाइम काम गर्न पाइन्छ। म चाहिँ अहिले 38 hours per week गर्छु।
इन टर्म्स अफ पे भन्दाखेरि अब सबै ठाउँको डिफ्रेन्ट हुन्छ, जति आफूलाई इम्प्रुभ गर्दै गयो, जति आफ्नो ऱ्याङ्क बढ्दै गयो त्यही अनुसारको पे पनि हुँदै जान्छ होइन. पे चाहिँ राम्रो छ. आम ह्याप्पी विथ इट. आई स्टार्टेड फ्रम $14 an hour. अहिले चाहिँ मेरो म विकेन्डमा धेरै काम गर्छु, मेरो $25 an hour हुन्छ विकेन्डमा चाहिँ, विच आई थिङ्क इज प्रिटी डिसेन्ट कन्सिडरिङ द फ्याक्ट द्याट म चाहिँ अन्डर एज हो होइन, म भर्खर 18 हो भनेपछि मलाई चाहिँ रेस्पोन्सिबल एडल्ट भनेर भन्दैन, मलाई चाहिँ त्योभन्दा कम हेर्छ, त्यसले गर्दा मेरो पे पनि कम हुन्छ. बट इट डिपेन्ड्स. कसैजना अब हेल्थ केयर लाइनमा काम गर्नुहुन्छ भने दे वर्क इभन इफ दे 18 दे गेट $22 an hour प्लस क्याजुअल वर्किङ झन्डै झन्डै $25 देखि $27 per घन्टा खान्छ विक डेजमा, अनि विकेन्डमा 50% र 75% इन्क्रिज हुन्छ त्यो पे चाहिँ. Finding job as a student, it's a decent question because it really depends. यहाँ आएर अब ठाउँ हेरेर हुन्छ एकदमै. पहिलो सुरु त कसरी कहाँ काम गर्ने, केमा काम गर्ने, अब हुन्छ नि काम मान्छे चाहिरहेको छ त्यो हेरेर नि भर पर्छ. अर्को भनेको चाहिँ हाउ वेल यु स्पिक टु द पिपल. इङ्ग्लिस राम्रो हुनुपर्छ भन्ने छैन, तर भनेको कुरा चाहिँ अरू मान्छेले बुझ्नु पऱ्यो कि हुन्छ नि. त्यो भयो भने चाहिँ अब इन्टरभ्यूहरूमा जाँदाखेरि पनि आफू कन्फिडेन्ट भएर होइन उनीहरूले भनेको कुरालाई बुझेर त्यसलाई राम्ररी आन्सर गर्न सक्यो, अथवा होइन मान्छे अब रेज्युमे दिँदाखेरि पनि हाउ यु स्पिक विथ देम होइन, कसरी उनीहरूसँग डिल गर्यो त्यसले पनि धेरै अफेक्ट गर्छ. त्यही हो, आफूमा भर पर्छ त्यस्तो कुरा चाहिँ. अब मैले पनि म काम गर्छु भन्ने नै थिएन सुरुमा. अब होइन भर्खर 15 वर्षको थिएँ म यहाँ काम अप्लाई गर्दाखेरि. म चाहिँ काम गर्छु भन्ने नै थिएन. अनि एकजना दाइले जस्ट डु इट हाल्दै भन्नुभयो, अनि हाल्दैको इन्टरभ्यूमा बोलायो. इन्टरभ्यू अब 15 वर्ष त्यो पे कम हुन्थ्यो, इन्टरभ्यूमा अभियसली बोलायो मलाई चाहिँ. अनि गएँ. अब स्कुलमा पढिरहेको थियो, अलिकति कन्फिडेन्स थियो, इङ्ग्लिस त्यस्तो राम्रो थिएन. मेरो मेन मोटो बिहाइन्ड वर्किङ भनेको चाहिँ मान्छेसँग बोलेर मेरो इङ्ग्लिस इम्प्रुभ गरौँ भन्ने थियो. अनि किनभने अब बाबा मामुसँग आएको त्यस्तो मलाई फाइनेन्सियल हार्डसिप थिएन. मैले खालि होइन आफ्नो पकेट खर्च यसो स्कुलमा गएर खाना उठाउन पायो भने द्याट वुड बी डिसेन्ट भन्ने थियो मलाई. अनि त्यो गर्दाखेरि चाहिँ अब गएँ बोलेँ, त्यस्तो खासै मलाई होइन यो जब चाहिन्छ भनेर मलाई नर्भसनेस नै थिएन. म गएर बोल्थेँ, बोलेपछि पाइहाल्यो काम, त्यस्तो हुनै भएन. अब सस्तो थियो मेरो पे पनि, अब आम चिप होइन इन टर्म्स अफ मनीको कुरा गर्दाखेरि. सो इट वाज इजी फर मी. बट आई हेभ सिन पिपल स्ट्रगल अ लट, किनभने पहिलो सुरु त अब उमेर बढ्दै गएपछि पे त्यही अनुसारको दिनुपर्छ. द्याट्स वाइ दे टेन्ड टु हायर पिपल विथ इदर एक्सट्रिमली हाई एक्सपिरियन्स or लाइक यङ एज सो द्याट दे क्यान एक्सपिरियन्स देम. त्यो गर्दाखेरि चाहिँ अलिक गाह्रो हुनसक्छ. बट आई थिङ्क इफ यु इम्प्रुभ यर सेल्फ or लाइक इफ यु आर कन्फिडेन्ट इनफ काम पाउन चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन एकदम डिपेन्डिङ अन वे यु स्टे. तर अब फेरि त्यही हो, अब जहाँ मान्छे बेसी हुन्छ त्यो कम्पिटिसन बेसी हुन्छ, अनि त्यो काम पाउनु फेरि गाह्रो हुन्छ. टुममा भएको उनीहरूले त मान्छे कम थियो, उनीहरूलाई मान्छे चाहिरहेको थियो. मैले काम पाएँ आई थिङ्क. ब्रिस्बेनमा अब म ब्रिस्बेन मुभ हुँदाखेरि त्यही काम ट्रान्सफर गरेँ, अनि इट वाज इजी. अब एकचोटि एक ठाउँमा भइसकेपछि त्यसपछि पाउनु चाहिँ गाह्रो हुन्न. तर त्यो एकचोटि घुस्न चाहिँ अब त्यही हो, इफ यु इम्प्रुभ यर सेल्फ एन्ड इफ यु मेक देम सी द्याट यु वर्थ इट देन काम पाउन सकिन्छ. वर्क एन्ड स्टडी ब्यालेन्स चाहिँ अब त्यही हो. 20 hours काम गरिन्छ भनेपछि होइन 20 hours अफ अ विक इज नथिङ. त्यो त एक दिनभन्दा कम भयो. मेन फोकस चाहिँ अब पढाइ राखेर गऱ्यो भने चाहिँ काम गरेर आएपछि इफ यु नट एज टायर्ड होइन, एकदमै अब गाह्रो खाले काम छ भने त यु गेट टायर्ड, आएपछि सुत्नु पऱ्यो अथवा हुन्छ नि अब आफ्नो फ्री टाइम त चाहिन्छ. तर टायर्ड छैन भने चाहिँ अब आफ्नो मेन फोकस स्टडिज भएपछि अब बाहिर धेरै जाने, बाहिर घुम्ने भन्दाखेरि पनि स्टडिजमा फोकस गऱ्यो भने आई थिङ्क गर्न सकिन्छ ब्यालेन्स. मैले भने नि मैले अब हाई स्कुलदेखि काम गर्न थालेको 15 वर्षको उमेरदेखि, त्यहाँदेखि गर्न थालेको. अब आइएम हियर डुइङ युनि राइट नाउ. मैले छोडेको छैन काम एन्ड आइएम ह्याप्पी विथ देम. आई थिङ्क दे ह्याप्पी विथ मी एज वेल. अनि त्यही हो, अब मेन भनेको यु क्यान थिङ्क अफ युर वर्क एज अ पार्ट अफ यर लाइफ लाइक युर स्टडिज. त्यो गरेपछि वर्क स्टडिजलाई हामीले कसरी ब्यालेन्स गर्ने भन्दा नि हामीले गर्नुपर्छ होइन. अब युनि गयो आयो, अनि त्यो टाइममा नपढ्ने भन्दा पनि पढ्यो, अनि भोलि काम छ भने आज राति अलिक पढ्यो होइन. अनि स्लिप चाहिँ एकदम नेसेसरी छ, किनभने नपढिकन नसुतिकन काममा गयो अथवा यस्तो गऱ्यो भने चाहिँ आफ्नो पर्फर्मेन्सलाई नि त्यसले एफेक्ट गर्छ, हेल्थलाई नि गर्छ. त्यसैले त्यो ब्यालेन्स गर्न गाह्रो हुन्छ होला. तर बट इफ यु क्यान फाइन्ड द बेस्ट वे फर यु सजिलो छ. मैले गरिरहेको छु 3 years भयो भनेपछि इट्स गुड. युनिभर्सिटी इनरोलमेन्ट प्रोसेसको कुरा गर्दाखेरि चाहिँ
for me it was completely different किनभने as I was studying here for my high school मेरो एप्लिकेसन प्रोसेस चाहिँ नर्मल नेप्लिजले गर्ने भन्दा नर्मल नेपालबाट आउने मान्छेहरूले गर्ने भन्दा चाहिँ अलिक डिफ्रेन्ट हुन्थ्यो किनभने आई वाज कन्सिडर्ड एज अ डोमेस्टिक स्टुडेन्ट किनभने मेरो ब्याकग्राउन्ड मेरो स्टडी ब्याकग्राउन्ड चाहिँ मैले यहीँको मेरो हाई स्कुल सकेको थियो त्यसैले माई एप्लिकेसन प्रोसेस वाज डिफ्रेन्ट मेरो क्युट्याग भन्ने ठाउँबाट चाहिँ आई कुड जस्ट पुट माई डिटेल्स इन अनि कुन कुन युनिभर्सिटीमा मैले के पढ्ने जस्ट सेलेक्ट गरेर नेक्स्ट गरेपछि पुगेको थियो मैले अरू के गर्नु पर्दैन थियो मलाई एक्चुअल इन्टरनेसनल स्टुडेन्टले कसरी गर्छन् भनेर चाहिँ त्यसमा चाहिँ खासै धेरै आइडिया छैन बट सुड बी डिसेन्ट आफ्नो फाइनेन्सियल एउटा डकुमेन्टहरू चाहिँ पठाउनुपर्छ त्यो चाहिँ मैले नै बनाउनु परेको थियो त्यही हो त्योभन्दा अरू बेसी चाहिँ खासै त्यस्तो मलाई खासै आइडिया चाहिँ छैन स्कलरसिपको ब्याचलर्स गर्न आउने हो भने स्कलरसिप धेरै कम छ यहाँ मैले अप्लाई गर्ने मैले झन्डै 18वटा युनिभर्सिटीमा अप्लाई गरेको थिएँ सबैमा मेन क्राइटेरिया ब्याचलर्सको लागि चाहिँ यु हेभ टु बी अ पार्ट अफ हाई स्कुलिङ इन अस्ट्रेलिया थियो और न्युजिल्यान्ड त्यसैले मलाई ब्याचलर्समा चाहिँ देयर इज लेस होप इन टर्म्स अफ लाइक डिपेन्डिङ अन विच युनिभर्सिटी यु अप्लाई बट मास्टर्स अथवा पोस्ट ग्रेजुएटमा चाहिँ देयर इज हिप्स अफ अपर्च्युनिटिज मेन स्कलरसिप अप्लाई गर्दाखेरि हामीले याद राख्नुपर्ने कुरा चाहिँ हामीले त्यसलाई रिसर्च गर्नु पर्यो होइन उनीहरूको वेबसाइटमा कति धेरै कुरा हुन्छ कसैले यो छ अरे अप्लाई गर भनेर भनेको सुनेर गर्दा भन्दा पनि कुन युनिभर्सिटीमा गर्ने मलाई कुन युनिभर्सिटी राइट हुन्छ कुन युनिभर्सिटीले के अफर गरेको छ त्यो सर्च गरेर होइन त्यसलाई डिफ्रेन्सिएट गरेर त्यसलाई तलेर जस्तै अब एउटा युनिभर्सिटीले $60,000 स्कलरसिप दिन सक्छ अर्कोले 30 दिन सक्छ बट वाट्स द फिज होइन 60,000 चाहिँ उसले 4 वर्षमा 60,000 त्यसलाई अरे तर उसको फिज चाहिँ हाम्रो अर्को त्यो कम दिने भन्दा बेसी छ र ओभरअल मनी चाहिँ हामीले बेसी तिर्नुपर्छ भने त्यो वर्थ इट भनेर 30,000मै जाँदा राम्रो हुन्छ होइन सो त्यो धेरै कुराहरू हुन्छ त्यस्तो कुरालाई चाहिँ कन्सिडर गरेर आफूले रिसर्च गरेर टाइम दिने किनभने नेपालबाट अस्ट्रेलिया आएर पढ्ने हो भनेको जस्तै यु कान्ट जस्ट घरमै बसेर यत्तिकै कन्सल्टेन्सीको मान्छेले गरिहाल्छ नि भनेर त हुँदैन किनभने यो त बिगेस्ट मोमेन्ट अफ यर लाइफ हो होइन त्यो गरेर सर्च गरेर गऱ्यो भने चाहिँ आई थिङ्क देयर आर हिप्स अफ अपर्च्युनिटिज difference between Nepalese and Australian education system. For me, as a high school student, मलाई चाहिँ के लाग्छ भने curriculum, yeah, it's similar, but way of the education system is totally different. केही पनि मिल्दैन यहाँ अब हुन्छ नि assignment र exam based हुन्छ भन्ने नेपालमा जम्मै exam based हुन्छ यहाँको चाहिँ अब हाम्रो होल सब्जेक्टलाई चाहिँ पर्सेन्टमा क्याटेगोराइज गरेको हुन्छ अनि यति पर्सेन्ट चाहिँ यो असाइनमेन्टले यति पर्सेन्ट चाहिँ यो एक्जामले होइन त्यो गरेपछि कस्तो हुन्छ नि असाइनमेन्टमा चाहिँ फुल मार्क लिएर आएर एक्जाम फेल भयो अनलेस देयर इज एक्जाम हरल होइन एक्जाम पास गर्नै पर्छ भन्ने रिक्वायरमेन्ट छैन भने चाहिँ दुईवटा असाइनमेन्ट पास गर्यो एउटा एक्जाम फेल भयो भने पनि ओभरअल सब्जेक्ट चाहिँ पास हुन्छ त्यस्तो हुन्छ यहाँ चाहिँ नेपालमा चाहिँ त्यस्तो हुँदैन अब यहाँ चाहिँ असाइनमेन्ट फोकस चाहिँ एकदमै धेरै सबैभन्दा गाह्रो भनेको यहाँको असाइनमेन्ट गर्नु त्यो चाहिँ हाम्रो नेपालमा त्यो चाहिँ बानी हुँदैन हाम्रो नेपालमा त रट्यो गयो जाँच दियो भन्ने हुन्छ यहाँ चाहिँ अब अगाडिदेखि नै फर्स्ट लेक्चरदेखि नै फर्स्ट क्लासदेखि नै होइन अब हाई स्कुलमा पनि फर्स्ट डेदेखि नै सबै कुरा चाहिँ पढ्दै रिपिट गर्दै जानुपर्छ त्यो गरेन भने चाहिँ एकदमै गाह्रो हुन्छ किनभने एभ्रिथिङ कनेक्ट्स एट दि एन्ड होइन पढेर रटेर जान्छु भनेर चाहिँ सकिँदैन यहाँ मेन मलाई डिफ्रेन्ट लागेको भनेको चाहिँ नेपालको भन्दा यु डोन्ट निड टेक्स्ट बुक्स नेपालमा चाहिँ टेक्स्ट बुक पढेर जानु पर्थ्यो यहाँ अब मैले हाई स्कुलमा पनि जम्मा 2टा अथवा 3टा टेक्स्ट बुक युज गरेँ होला इन माई year 10, year 11, year 12 तीनटा डिफ्रेन्ट क्लासमा 3टा डिफ्रेन्ट ग्रेड्समा चाहिँ जम्मा 3टा टेक्स्ट बुक युज गरेँ होला What was the most challenging thing when I came to Australia on the first days? English, it was the most challenging thing and making friends. मेरो त कस्तो भन्दाखेरि अब म हाई स्कुलमा आएँ so I had to go to school अनि अब साथी बनाउन अलिक गाह्रो भयो सुरुमा चाहिँ There are different things I like about Australia. The main thing, or I don't know, like different things. मलाई यहाँको सोसाइटी धेरै मन पर्छ यहाँको हेल्थ सिस्टम इट्स फ्यान्टास्टिक I like the fact that I can work under the age of 18 and still get paid. There are different things. Like I've said, त्यस्तो मन नपरेको कुरो केही पनि छैन भन्छु but some things like friendship and connection
इट्स डिफ्रेन्ट देन इन नेपाल होइन. नेपालमा चाहिँ अब जस्तै स्कुलकै कुरा गर्ने हो भने नेपालमा अब केटाहरू होइन पुरा साथीहरू डह्रो हुन्थ्यो. यहाँ चाहिँ अब त्यस्तो मैले चाहिँ पाएको छैन कि सुरुमा चाहिँ त्यो चाहिँ एकदमै गाह्रो भएको थियो. त्यो चाहिँ मलाई मन पर्दैन यहाँको. अहिले चाहिँ म त्यही हो अब पढौँ अनि त्यसपछि हेर्दै जाउँला. अहिले अब त्यो मलाई खास चाहिँ त्यसमा त्यो छैन. मलाई चाहिँ अहिले अब अहिलेको टाइमलाई नै इन्जोय गरौँ भन्ने छ मलाई. सो देयर इज मेनी मोर फ्युचर प्लान. एउटा करियरको हिसाबले एउटा सोचेको चाहिँ छु. एउटा छ नि एन्ड गोल चाहिँ मेरो यो भनेर मैले त्यो आफ्नो ऊ चाहिँ गरेको छु, माइन्डसेट चाहिँ बनाएको छु. बट आई बिन डुइङ डिफ्रेन्ट थिङ्स. त्यसैले आई डोन्ट नो, एनिथिङ क्यान ह्यापन. फ्युचर स्टुडेन्टलाई सजेस्ट गर्नुपर्दा कोही नयाँ आउनुभएको छ भने उहाँहरूको भन्दा मेरो चाहिँ डिफ्रेन्ट हुनसक्छ. बट ओभरअल हाम्रो मेन फोकस भनेको चाहिँ त्यही हो, आफूलाई एक्सपोज गर्नु पऱ्यो. इङ्ग्लिस चाहिँ अब बोल्न सक्दिनँ भनेर पछाडि हट्न भएन होइन. कतिजनालाई गाह्रो हुनसक्छ, सबैजनाको एउटै हुन्छ भन्ने छैन. बट आफूलाई जति एक्सपोज गर्दै गयो, जति यहाँको मान्छेहरूसँग होइन, जहिले पनि अब नेपालिज भनेर आइसोलेट आफूलाई गरेर नबसिकन बाहिरको यहाँको मान्छेहरूसँग, डिफ्रेन्ट कल्चरको मान्छेहरूसँग जति आफूलाई एक्सपोज गर्यो त्यति नयाँ कुरा सिकिन्छ, त्यति हाम्रो इङ्ग्लिस पनि इम्प्रुभ हुँदै जान्छ जस्तो मलाई लाग्छ. आई थिङ्क अस्ट्रेलिया इज अ पर्फेक्ट प्लेस फर एनी वान. या अब आउने भनेर आँटिसकेको हो भने चाहिँ आफूलाई चाहिँ पछाडि नहटाइकन जति गाह्रो आउनसक्छ, कति कुरा डिफ्रेन्ट होइन. अब कसैको फाइनेन्सियल सिचुएसन धेरै गाह्रो हुनसक्छ, कसैको फ्यामिली सिचुएसन गाह्रो हुनसक्छ. बट स्टिल आफूलाई चाहिँ त्यो कुरा चाहिँ पुस गरेर आफूलाई चाहिँ अरूसँग बिज्न खोज्यो भने चाहिँ या धेरै धेरै सजिलो हुन्छ यहाँ बस्नको लागि. And hope you guys enjoy your application process, your stay in Australia if you're new to Australia. And yeah, thank you for inviting me. Thank you.